हामीसँग वरिष्ठ अधिवक्ता त्यसै गरी राजनीतिक विश्लेषक बोनबहादुर कार्की हुनुहुन्छ। बोन सर, यहाँलाई स्वागत छ। धन्यवाद। अब पछिल्लो समय जसरी नेपाल र भारतको सीमामा विवाद आइरहेछ र भारतको विभिन्न व्यक्तिहरूले चाहिँ कहिले सेना प्रमुखले दिने अभिव्यक्ति यो चाहिँ चिनले उकासेर नेपाल उस्किरहेको छ भन्ने, कहिले कुटनीति गरेले भन्ने कि भारतले भारतको भूमि मिचेर नेपालले नक्सा सार्वजनिक गरियो अमान्य हुनेछ भन्ने। फेरि पछिल्लो समय चाहिँ उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले चाहिँ नेपाललाई चेतावनी दिएछन् कि तिब्बतको जस्तो मिस्टेक नगरोस् नेपाललाई भनेर, त्यो प्रकारको सीमा विवादलाई नै इङ्कित गरेर त्यो अभिव्यक्ति दिएछन्। यो अभिव्यक्तिलाई हामीले कसरी लिने? अब पहिलो कुरो त जुन भारतले एउटा छिमेकी मुलुक नेपालप्रति जुन गर्नुपर्ने व्यवहार हो त्यो अमैत्रीपूर्ण र असहिष्णु र हस्तक्षेपकारी व्यवहार के भनेदेखि गरेको नै छ। र त्यो नेपालको भूमि जुन लिम्पिया दुरा कालो पानी जुन लिपुलेको हो त्यो विषयमा दुईवटा देशहरूको बिचमा विवाद भइरहेको र त्यो विवाद भारतीय प्रधानमन्त्री तहसम्मबाट अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि त्योभन्दा अगाडिका प्रधानमन्त्रीले पनि गरे यो जुन के भने सीमा विवाद छ त्यो वार्ताद्वारा समाधान गर्ने भनेर के वचन दिएको थियो। तर त्यो वचनको विपरीत के गरियो त भन्दाखेरि भारतीय नक्सामा हालियो, त्यसपछि पनि विवाद उठ्यो, अब हामी भारतीयद्वारा समाधान गरिन्छ भन्यो, त्यसपछि त के भने लकडाउनको मौका छापेर के गर्यो भने त्यहाँ के बाटो निर्माण गर्ने बाटो उद्घाटन काम गरियो। यो सबै कुरा के थियो भने भारतको नेपालप्रतिको चरम सीमाको हेपा प्रवृत्ति हो। र उनीहरूको मूल्याङ्कन के थियो भने सत्तापक्ष पनि आन्तरिक विवादमा फसेको छ अहिले, सत्तापक्ष अथवा के सत्तापक्ष अनि के भनेदेखि सरकार पनि, सरकारले पनि विरोध गर्ने हिम्मत गर्दैन। विपक्षी दल नेपाली काङ्ग्रेस त आफ्नो के भनेदेखि हिजोदेखि पकेटको भयो, कहिले पनि भारतको के भनेदेखि विरोध गर्ने गर्दैन। त्यसमा पनि अहिले त प्रमुख विपक्षी पार्टी त धेरै कमजोर अवस्था छ। यही बेला त्यो भूमि के भनेदेखि लिम्पिया दुरा कालो पानी लिपुले पचाउने के भनेदेखि कार्यलाई अगाडि दियो भने पचेको पचे हुन्छ भन्ने नियतका साथ के गरिएको थियो भने बाटो उद्धारण गरिएको थियो। तर के भयो भने आम नेपाली जनताबाट यति चर्को विरोध भयो, सायद के भनेदेखि भारतीय सत्ताले त्यस्तो विरोध हुन्छ भन्ने आकलनै गरेको थिएन। लकडाउन टोले जनता के भने सडकमा उत्रियो, उत्रिसकेपछि भारतभित्र यति चर्को दबाब पर्यो कि त्यहाँ भएका दुई भागमा बाँडियो के भनेदेखि भारत पनि। एक थरी के भने त भनेदेखि नेपाल जस्तो के भनेदेखि असल छिमेकी जसको के भनेदेखि भूगोल इतिहासले सम्बन्ध जोडेको छ त्यस्तो देशको सँगको सम्बन्ध बिगार्ने काम मोदी के प्रधानमन्त्री मोदीले जो गरे त्यो गलत गर्यो भन्ने पनि जनमत बन्यो। अर्कोतिर के भनेदेखि यो जुन भाजपा सरकार हो त्यसले चाहिँ के गर्यो त्यहाँका के भनेदेखि ती अलिकति के भनेदेखि त्यहाँका पत्रकार भयो, त्यहाँका मिडिया भयो, त्यहाँका बुद्धिजीवीहरू भयो, अनि त्यसपछि सेना के भने प्रमुखहरू भयो लगायतले चाहिँ के गरे भने होइन, अनि के हो जनमत भने भारतभरि जनमत भने नेपाल के भने भाजपा सरकारले त आफ्नो भूमि के भनेदेखि संरक्षण गरेको हो, नेपालले चाहिँ के भने पाकिस्तान र के भने चिनको के भनेदेखि उस्कावटमा यहाँ हाम्रो के भने विरोध गरिरहेको छ भनेर यिनीहरूले बेसरी के भने प्रचार गरिरहे। अहिले दुइटै धार छ। अब अहिले तपाईँ के देख्नुहुन्छ भने यो पछिल्लो समयमा उत्तर प्रदेश जो नेपालको के भनेदेखि दक्षिण भारत नेपालको के भनेदेखि दक्षिण सिमाना जोडिएको जुन जोडिएको उत्तर प्रदेश हो त्यसका मुख्यमन्त्री आदित्यनाथले एउटा के भने विवादस्पद के भन्ने आफ्नो स्टेटमेन्ट दिएका छन्। पहिलो कुरो त दुई देश बिचको जो के भने सम्बन्धको विषयका आउँछ भने त्यहाँ के भने जसले पाओ त्यसले राज्यका सबै अङ्गले बोल्ने होइन नि, त्यो त के हो भने सङ्घीय सरकारको केन्द्रीय सरकारले डिल गर्नुपर्ने कुरा हो। केन्द्रीय सरकार चुप लागेर के भने बसिरहेको स्थिति छ। अब आएर के हो भने प्रदेश सरकारको मुख्यमन्त्रीले के हो भने आदित्यनाथले बोल्यो। अब यो बोलेर पनि के उसले जुन बोले त पहिलो कुरो त उनले बोलेकै कुरा आपत्तिजनक छ, गैर जिम्मेवार पर्नु छ, किनभने केन्द्रले डिल गर्नुपर्ने ठाउँमा प्रदेशले डिल गर्यो भने एउटा पक्ष त्यो के गलत भयो। दोस्रो कुरा उनको अभिव्यक्तिमा सबभन्दा गैर जिम्मेवार कुरा भयो भने नेपालको सार्वभौमिकता भौगोलिक अखण्डता र स्वतन्त्रतामै प्रतिकूल असर पर्ने गरेर नेपाल के भने तिब्बत जस्तै हुनुपर्नेछ भन्ने किसिमको के भने जुन उनको अभिव्यक्ति दियो त्यो एकदम
एकदम आपत्तिजनक छ, त्यो भर्सना योग्य छ र त्यो के भने अहिले केदेखि भारतीय पक्षको जुन के भने हेपा प्रवृत्ति छ नि, त्यो हेपा प्रवृत्तिको पछिल्लो नमुना त एउटा के भने मिडियाले एउटा सामान्य मान्छेले बोले एउटा कुरा हो, तर मुख्यमन्त्रीले बोल्ने भन्ने कुरा त निकै के भनेदेखि महत्त्वपूर्ण कुरा हो नि। त्यस कारण त्यो भनाइ चाहिँ के हो भने एकदम के भने नेपालप्रतिको एउटा हेपा प्रवृत्ति, जस्तो उहाँको अभिव्यक्ति, जुन अभिव्यक्तिले चाहिँ हामी नेपालीहरूले चाहिँ अभि यो आपत्तिजनक छ भनेर त भनिरहेका छौँ, तर उहाँले भन्नु खोज्नु भएको इङ्कित गर्नु भएको चाहिँ विषय चाहिँ के हो त, जस्तो तिब्बत चाहिँ अब चाइनाले जसरी नियन्त्रणमा लियो त्यस्तै खालको हामीले चाहिँ दुर्घटना निम्त्याइदिँदैछौँ भन्नुको तात्पर्य हो नि यो यसको, होइन? अब यसको उहाँको धारणा प्रष्ट छैन। त्यहाँ के भन्न खोजेको छ भने प्राय जस्तो हेर्नुहोस् नेपाल र भारतको जो विवाद हुन्छ नि, भारतले नेपालको सिमाना मिच्छ, भारतले नेपालको जलस्रोत कब्जा गर्छ, भारतले के भनेदेखि नेपालको नागरिकतामा के घुसपेट गर्छ, जे होस् नेपालको हित विपरीत जति पनि जब काम गर्छ भारतले, भारतीय सत्ताले, त्यति बेला जनताकोबाट जब आवाज उठ्यो भने उसले त्यसलाई के भनेदेखि ढाकछोप गर्न त के भनिदिने गरेको छ भने, यो उठाएको त हामी नेपालीले हो, हामीलाई पीडा परेन उठाएको, कहिले भनिदिने पाकिस्तानले उचालेको भनिदिने, कहिले भनिदिने चिनले उचालेको भनिदिने। अब यो त यसको अर्थ सोध्नु पर्ने, उसले एउटा शब्द प्रयोग गरेको छ के भने आदित्यनाथले तिब्बतको कुरा उठाएछ, तिब्बत भनेको मतलब होइन यो सीमा विवादमा बढी के भने तिमीहरू झिझा यस्तै विवाद गर्ने भने तिब्बत जस्तै के भनेदेखि हामी के भनेदेखि नेपाललाई के को लागि पनि त्यस्तै तिब्बत बनाउँछौँ भन्न खोजेको हो कि, अथवा नेपालले यसरी भारतसँग जुद्यो भने भारत भोलि गएर तिब्बत जस्तै बन्छ, चिनको जस्तै के भने अङ्ग बन्न जान्छ भन्न खोजेको हो कि, त्यो त के भने प्रष्ट के भने छैन। तर जे होस् आदित्यनाथले नेपालको स्वतन्त्रता र सार्वभौमिकता र राष्ट्रिय स्वतन्त्रताको विपत्तिलाई खलल पुग्ने गरेर जो के भनेदेखि गैरे जिम्मेवार तल्लो स्तरको जो अभिव्यक्ति दिए त्यो भने एकदम भर्सना योग्य छ। त्यो भनेको के भन्नु सर, जस्तो छ नि अब त्यहाँको पनि सङ्घीय सरकार अथवा त्यहाँको प्रधानमन्त्रीले यसबारे बोल्नुपर्ने थियो र जुन कुरा बोल्नु भएको छ मुख्यमन्त्रीले योगी आदित्यनाथले यो कुरामालाई हामी नेपालीहरूले आपत्तिजनक रूपमा लिइरहेछौँ, तर यस्तो बोल्ने यस्तो किसिमको अभिव्यक्ति दिनलाई कस्तो के कुराले चाहिँ यो प्रेरित गर्छ यस्तो कुरा भन्नलाई? होइन त्यो त अहिले तपाईँले देख्नु, भारतमा अहिले के भनेदेखि एउटा कुरा के छ भने माथिल्लो तहको नबोल्ने, होइन हामी वार्ता गर्छौँ भनेर एउटा के भने भनिराख्ने, तल अरू तलतिर कसलाई के गर्ने बेसरी गाली गर्न लगाउने, घरमा के भने कोही मान्छे पाहुनालाई घर आऊ भनेर के भनेदेखि आउनुहोस् भनेर निम्ता पनि दिने अनि के भने कुकुर छोडिदिने यस्ता कुरा भयो क्या, कुकुर छोडेपछि कहाँबाट पस्नु, त्यस्तो किसिमले गर्दाखेरि अहिले चाहिँ जुन भारतले के भने बडा जुन तल्लो तहबाट जुन अभिव्यक्ति भइरहेको छ त्यो अभिव्यक्ति चाहिँ फेरि के भने त्यो जानीबुझी नै भएको जस्तो के भने लाजै पचाएर, होइन? अब जस्तो बोनसर यो नयाँ नक्सा छ यसलाई चाहिँ संविधान तबाटै संशोधन गर्ने भनेर यसलाई चाहिँ तयारी थियो नेकपा सरकारलाई, काङ्ग्रेस पनि केही हदसम्म अलिक ब्याक भए जस्तो देखिएको थियो तर ऊ पनि समर्थनमा छ, तर मधेसी दल अहिले नयाँ पार्टी समाजवादी जनता पार्टी जनता समाजवादी पार्टी चाहिँ यसमा विमति छ र उनीहरूले राखेको संशोधन पहिला दुई चारवटा चार पाँचवटा बुदा थियो उहाँहरूको, त्यो बुदा संविधानमा संशोधन गरेपछि मात्र हामी यो नयाँ नक्सा संशोधन गर्नलाई चाहिँ सहमत गर्छौँ भनेर उहाँहरूले त्यो अभिव्यक्ति दिइरहनु भएको छ र त्यसको लागि उहाँहरूले अस्ति मात्र प्रयास पनि गर्नुभएछ तर दर्ता भएको छैन, यो के हो खासमा? अब यो चाहिँ के हो भन्नुहुन्छ भने पहिलो कुरो त यो अहिले जुन लिम्पिया धुरा लिपु लेख र कालो पानी जुन के भनेदेखि भारतले आफ्नो भूमि बनाउने जुन किसिमको दुष्प्रयास गर्यो त्यो प्रतिरोध हुँदैन भन्ने थियो, तर नेपालको के हो भनेदेखि जनताले मात्रै जनताले प्रतिरोध गरे र जनताको दबाबमा पार्टी पनि के भन्दा नेपाली काङ्ग्रेस प्रमुखपछि दल भयो, सत्तासीन पार्टी भयो, के भन्ने बाध्य भयो भने नक्सामा त्यो के भनेदेखि हाम्रो लिम्पिया धुरा कालो पानी लिपिलेख राख्नुपर्ने बाध्यता भए राख्ने निर्णय गरे। साथै के हो त भने संविधानमा त्यही अनुसार सम्बोधन गर्नुपर्छ, त्यसको के भने निशान छाप पनि सम्बोधन गर्नु के अरे त्यही अनुसारको संशोधन गर्नुपर्छ भन्ने पनि कुरा उठ्यो र त्यसमा एउटा के भन्यो राष्ट्रिय सहमति पनि बन्यो। अब बसी भारतीय सत्ता झस्यो यो त हुँदैन भन्ने लागेको, तर जनताको दबाबले परिस्थिति यस्तो निर्माण भयो कि त्यो त के भनेदेखि नयाँ नक्सा जारी गर्ने मात्रै होइन संविधान के अरे संसदबाट
त्यो के भने संशोधन के भनेदेखि निशाना छाप पनि संशोधन हुने भएपछि उनीहरूले त्यसपछिको अर्को यो ल्याएको पछिल्लो स्ट्राटेजी रणनीति त के भन्नुहुन्छ भने कि अब यसलाई विवादित बनाइदिने के विवादित भने यसमा आम जनताको सहमति के भने छैन भनेर अब सहमति छैन भनेर त पहिला त नेपाली काङ्ग्रेस ब्याक सरेर भाग्न खोजेको थियो पछि जनदबावले आन्तरिक पार्टीहरूकै दबावले आलोचना भएपछि गगन थापा र विश्वप्रकाश शर्मा चाहिँ त्यसको रोकथाम गर्दै हिँड्दै थियो होइन हो त्यो त के भने यिनीहरूले नभएपछि त जुन पछाडि सरेका थिए त्यसपछि फेरि अगाडि आउनुपर्ने स्थिति आइसकेपछि अब त्यसपछि अर्को उनीहरूले के भने के गरे त उनीहरूले सधैँभरि अथवा के भने रोपेका हुर्काएका अहिले पनि के भनेदेखि त्यसलाई मलजल गरिरहेको पार्ने पार्टी के भने भनेको नेता भनेको त के भने त्यो तराईको राजापा अनि समाजवादी पार्टी यिनै हुन् तिनैका नेताहरू हुन् अनि उनीहरूलाई चाहिँ प्रयोग गरेर के ल्याए उनीहरू एउटा शर्त अगाडि सारे के शर्त अगाडि सारे भने यदि मधेसका मागहरू पनि सम्बोधन गर्छन् गरिन्छ भने म यो नक्सा संशोधनमा हामी समर्थन गर्छौँ होइन भने हामीलाई के भनेदेखि समर्थन गर्दैनौँ भनेर उनीहरूले के ल्याए भने केही मागहरू अहिले संविधान संशोधनका के भनेदेखि मागहरू अहिले किन दर्ता गराएका छन् यसको उद्देश्य भनेको त के हो भने यसलाई भारतीय निर्देशन अनुसार सत्ताको निर्देशन यिनीहरूले गरेको यो नक्सा के संविधानमा लोगो चाहिँ के भनेदेखि जुन संशोधन गर्नेको छ त्यसलाई के भने विवादित बनाइदिनको लागि के लिएको होइन भने तपाईँ भन्नुहोस् कहाँ के भने मधेसका मागको कुरा कहाँ के हो देशको भूगोल बचाउने कुरा राष्ट्रियताको विषयमा राष्ट्रियताको कुरा राष्ट्रिय कुरा र त्यो कुरामा त आकाश जमिनको फरक छ भोलि के अरे तराई मधेसका अहिले दलहरूले दर्ता गरेको देखि जुन संशोधनको प्रस्ताव छ त्यो आम जनताको स्वीकार्य नहुनसक्छ तर मूलको सार्वभौमसत्ता भौगोलिक अखण्डता स्वतन्त्रता बचाउने कुरा त के भनेदेखि कहीँ विवादको विषय हो सर्वसम्मतको विषय हो फेरि पनि अर्को कुरा चाहिँ के हो भने कुनै पनि देशको नागरिक र त्यसमा पनि राजनीतिक दल पार्टीहरूको पहिलो प्राथमिक कर्तव्य भनेको मूलको सार्वभौमसत्ता भौगोलिक अखण्डता र स्वतन्त्रता जोगाउने हो त्यो जोगाउन सकेन भने के जोगाउने कुरामा ऊ प्रतिबद्ध रहेन भने त्यो गतिविधि गर्न सकेन भने त्यो पार्टीलाई के भनेदेखि त्यो पार्टीको रूपमा के भने कानुनमा त रहला तर राजनीतिक रूपले त्यो के पार्टी रहँदैन के रहन्छ त अब जस्तो यस्तो क्रियाकलाप गर्ने पार्टीहरूलाई चाहिँ के भन्ने अब तपाईँले भन्नुहोस् एकछिन भनेपछि तपाईँ एउटा देशको जुन नेपाली नागरिकता मैले लिएँ नि तपाईँ लिएका छौँ नि त्यो नागरिकता लिनुकै अर्थ के हो भने यो देशप्रति म प्रतिबद्ध रहन्छु यसको सार्वभौमसत्ता भौगोलिक अखण्डताको केदेखि बचाउनको लागि म एउटा सिपाही नागरिकको हैसियतले भूमिका निभाउँछु हाम्रो प्रतिबद्धता हो क्या त्यो नागरिकता भनेको त्यो सर्टिफिकेट हो हामीलाई दिएको त त्यसो भएको हुनाले जस्तो के भने कोही व्यक्ति चाहिँ नागरिकता चाहिँ नेपाली बोक्ने तर विदेशीको काम गर्ने भनेको नि त राजनैतिक के भने कानुन रूपमा एक ठाउँमा होला नैतिकताको आधारमा त के हो त्यो त के भयङ्कर गैरजीव र अनैतिक कुरा भएको होइन त्यस्तै गरेर पार्टी चाहिँ नेपालमा खोल्ने नेपालको के भने नेता हुने नेपाली नागरिकता के भने बोक्ने तर के हो त भने विदेशीहरूको राष्ट्रिय हितलाई प्रतिकूल असर पर्ने गरी विदेशीको के भनेदेखि दाना पानी खाएर विदेशीको गीत गाउन थालो भन्दा त्यो त के हो त्यसैले भनेको त राष्ट्रघाती राष्ट्रप्रति द्रोह गर्यो देशद्रोही ए भनेपछि अहिलेको मधेसी दलहरू राष्ट्रद्रोही हो भनेर हामीले भन्न सकिन्छ होइन त्यो त तपाईँले देखेका छ नि तपाईँले त केही लुकाउनै पर्दैन त्यो त के भने प्रष्ट रूपमा उनीहरूले के भने होइन भने त्योभन्दा आपत्तिजनक कुरा के हुन्छ हाम्रा के हामीले राखेको के भनेदेखि प्रस्तावहरू चाहिँ पास भएन भने नक्सा संशोधन गर्ने कुरा जुन राष्ट्रियता छ जोडिएको नेपालको भूगोलसँग मातृभूमिको के भनेदेखि माटोसँग जोडिएको कुरामा हामी समर्थन गर्छौँ भन् गर्दैनौँ भन्नुको अर्थ त त्यो प्रष्ट छैन सर जस्तो अब यो राष्ट्रियताको विषयमा चाहिँ सबै पार्टी जनता सबै एक हुनुपर्छ र धेरै नेताहरूले यो किसिमको अभिव्यक्ति पनि दिइरहेका छन् र काङ्ग्रेस पनि केही हदसम्म पछिल्लो परे जस्तो थियो पछि हटे जस्तो थियो तर आम नेपाली जनताहरूले विरोध गरिसकेपछि अहिले संशोधन गर्न तयार छन् तर मधेसी दलको नेताहरू चाहिँ यसबाट पछि हटिरहेका छन् कि हाम्रो मागहरू संशोधन हुनुपऱ्यो पहिला अनि मात्र हामी यो नयाँ नक्सा संशोधन गर्न हामी तयार हुन्छौँ एक हुन्छौँ भन्नुभएको छ यसले स्पष्ट पार्छ कि मधेसी नेताहरू अथवा मधेसी पार्टीहरू चाहिँ यो नयाँ नक्सा जारी नहोस् भन्ने चाहन्छ त्यसैको लागि के भनेदेखि भारतले परिचालन अब तपाईँले अलिकति यसको अब अहिले तपाईँले देख्नु के भने म यसको अलिकति त पृष्ठभूमिको तर्फ जान्छु कि के भयो नेपालको के भनेदेखि जुन भारत स्वतन्त्रता भयो 1947 माने नेपाली सम्बन्ध अनुसार 2004 सालमा भयो त्यो के भने भारत स्वतन्त्र भइसकेपछि भारतले नेपालप्रतिको एउटा अनुदार र अशुष्णवादी नेपाल नीति के लियो भने उसले जम्मा 6 किसिमका नीति लियो एउटा भनेको नेपालको के भनेदेखि सीमा
अतिक्रमण गर्दै जाने एउटा, दोस्रो नेपालको नागरिकतामा भारतीय नागरिकताको घुसपेट गराउने, जसले गर्दा गराउने, जसले गर्दाखेरि के हो भनेदेखि यहाँको राजनीतिमा प्रभाव पार्न सकियोस्, अहिले जुन मधेसमा प्रश्न आइरहेको छ नि, तेस्रो भनेको कुरा के हो त भन्दाखेरि यहाँको राजनीतिलाई पूर्णता आफ्नो के भने कब्जामा के नै राख्ने र नेपाललाई आफ्नो सुरक्षा छाताभित्र राख्ने, र अर्को भनेको चाहिँ उनीहरूको के भने नेपाललाई आफ्नो खुट्टामा आर्थिक रूपले आफ्नो खुट्टामा उभिन नदिने, के भारतको के भनेदेखि के गर्ने भने भारत निर्भर के नै बनाइदिइराख्ने, र नेपालको जति पनि जल स्रोत लगायतको के भनेदेखि प्राकृतिक सम्पदा छ त्यो कब्जा गर्ने भन्ने भारतले नीति के भने लियो। यही नीति अनुसार के हो, सात सालको परिवर्तन भएपछि, सात सालको परिवर्तन पछि त के शक्तिमा को आयो, नेपाली काङ्ग्रेस थियो। नेपाली काङ्ग्रेस के भनेदेखि सत्तामा गइसकेपछि त्यति बेला चाहिँ के गरियो त भने अर्को एउटा के भारतीय सत्ताले एउटा के दोहोरो भूमिका, एकातिर नेपाली काङ्ग्रेसलाई पनि उसले आफ्नो अनुकूल चलाउने भनेर के भने चलाइकन रहेको स्थिति छ, अर्कोतिर केही गरेर भोलि नेपाली काङ्ग्रेसले दायाँ बायाँ गर्यो भने अर्को एउटा के भने वैकल्पिक शक्ति तराईमा खडा गरिराख्नुपर्छ भनेर के गर्यो भने त्यति बेला के भने वेदानन्द झाको नेतृत्वमा 2008 सालमा तराई काङ्ग्रेस भनेर खोलियो, र उसले त सुरुमै के नारा दियो भने हेर्नुहोस् है, अहिले मधे अहिले अहिले मधेसी दलहरू दिएको के भने पार्टीले दिएको नेताले दिएको नारा त्यो ठ्याक्कै त्यो मिल्छ, के दियो त्यति बेला उसले भने मधेस एउटा प्रदेश हुनुपर्छ, जहाँ कि त्यति बेला प्रदेश त पुरै उठेको थिएन, अनि दोस्रो भनेको हिन्दी भाषालाई, हिन्दी भाषालाई के गरिनुपर्छ भने मान्यता के नै दिनुपर्छ भन्ने दुईवटा कुरा के नै उठायो। उठाएपछि त्यति बेला त्यो एउटा के थियो त भन्दाखेरि एउटा यदि गएर भोलि गएर नेपाली काङ्ग्रेस दायाँ बायाँ गऱ्यो भने त्यो शक्ति प्रयोग गरेर के भने नेपालको राजनीतिलाई आफ्नो अनुकूल बनाउने, एउटा लट्ठीको रूपमा प्रयोग गर्ने होइन, को रूपमा त्यसलाई के नै लिएर आयो, तर त्यति बेला के हो भने हिन्दी भाषालाई मान्यता दिनुपर्छ भन्ने कुरा के भने हाम्रो तराईकै जनताहरूले स्वीकार गर्ने, किन तराईको जनता त हिन्दी त बोल्दैन, मैथिली होइन, म के बोल्दै त भन्दाखेरि अधिकांशले मैथिली बोल्थ्यो, भोजपुरी बोल्थ्यो, अब्दी बोल्थ्यो, त्यो भएको हुनाले के हो त भने उनीहरूले तयार नभएपछि त्यो जुन के अरे वेदानन्द झालाई खडा गरेर चाहिँ एउटा जुन शक्ति केन्द्र निर्माण गर्ने जुन के भनेदेखि दुष्प्रयास गरिएको थियो, पछि आएर के हो त भन्दाखेरि त्यो पार लागेन, त्यहाँको जनताले साथ दिएन, 2015 सालको निर्वाचन नबुझ्नु होइन, जमानत जब्त भयो एउटा सिट पनि ल्याउन सकेन वेदानन्द झाले, त्यसरी भारतले के भने रोपेको जुन एउटा बिरुवा थियो त्यसरी मरेको थियो, अनि त्यसपछि उसले के गर्यो त भन्दाखेरि यता नेपालीको एकातिर के भने अर्को एउटा शक्ति निर्माण पनि गर्ने गयो, अर्को नेपाली काङ्ग्रेसभित्र उसले आफूले पेन्टेसन गरेको जस्तो के भने त्यति बेला के भने उसको उसलाई भन्नुपर्छ भद्रकाली मिश्र, भद्रकाली मिश्रलाई फेरि के गर्यो त भनेदेखि उनलाई यसलाई मन्त्री बनाउनु पर्छ भने दबाब दिएर मन्त्री पनि बनाइदिनु, भद्रकाली मिश्र निरन्तर मन्त्री पनि भए, 2009 सालमा मातृका प्रधानमन्त्री हुँदाखेरि चाहिँ नेपालको उत्तरी सिमानामा चेकपोस्ट राख्नुपर्छ भनेर के अरे मन्त्रीमण्डलमा प्रस्ताव ल्याउने मान्छे पनि ती थिए, अनि यसरी दोहोरो के अरे भूमिका निभायो। जब आयो के भने 2017 सालमा आइसकेपछि चाहिँ त्यति बेला भारतले एउटा के सत्ताले के मूल्याङ्कन गर्यो भने अब यो बाहिर छुट्टै राजनीतिक शक्ति मधेसीहरूको बनाउन सकिँदो रहेनछ होइन, त्यस कारण के हो भने पञ्चायतभित्रै पेन्ट्रेसन गर्ने भनेर के भनेदेखि नीति के भने लिएर आइसकेपछि 17 सालपछि चाहिँ के हो भनेदेखि यिनै वेदानन्द झा छन् नि जसले के हो भने 8 सालमा स्वतन्त्र मधेस प्रदेश, हिन्दी भाषालाई मान्यता दिनुपर्छ, अनि त्यसपछि के भने भन्ने किसिमको अलग्गै तराई तराई काङ्ग्रेस पार्टी भन्नु जुन खोलेका तिनै मान्छे 17 सालपछि चाहिँ निरन्तर रूपमा पटक पटक के अरे वेदानन्द जाके भए पञ्चायतकालमा मन्त्री भए, अन्य मधेसी नेताहरू पनि धेरै मन्त्री भए पञ्चायतकालमा, त्यसपछि यो अलग्गै के भनेदेखि मधेस पार्टी मधेस शक्ति के निर्माण हुने हुन सकेन। अब आइसिसी 2040 सालमा आइपिएस त्यो एउटा के भने घटना घट्यो, त्यो घटना भनेको चाहिँ के थियो भने हर्क गुरुङले एउटा बसाइसराई सम्बन्धी एउटा प्रतिवेदन दिए, त्यो प्रतिवेदनमा के थियो भने यदि नेपालमा के हो भने भारतबाट जुन हुने जुन घुसपेट छ भारतीय नागरिकहरूको नेपालमा जुन हुने घुसपेट छ त्यो घुसपेटलाई के भने नियन्त्रण गर्न सकिएन भने नेपालको अस्तित्व रहँदैन,
त्यसकारण के वर्क परमिट लागू गर्नुपर्छ, मैले पासपोर्ट सिस्टम बनाउनु पर्छ भनेर जब के अरे भनेपछि त्यसले त के हो भने भयङ्कर ठुलो भारतीय रणनीतिमा त असर गर्यो नि। गरिसकेपछि त्यति बेला नि फेरि अर्को के सुरुवात गर्यो, गजेन्द्र नारायण सिंहलाई अगाडि सागेर नेपाल सद्भावना परिषद भनेर अनि त्यसले चर्को विरोध गरेर मधेसमा एउटा नयाँ शक्ति निर्माण गर्ने कोसिस गर्यो। 46 सालको परिवर्तन पछि त अब के हो, फेरि सत्तामा नेपाली काङ्ग्रेस आयो, फेरि उनीहरूकै आफै प्रभु के भने आफूले भनेअनुसार केही मानिदिने एउटा शक्ति आयो। आइसकेपछि के हो भने गजेन्द्र नारायण सिंह त्यसपछि 46 सालपछि काङ्ग्रेसकै मन्त्रीमण्डललाई पटक पटक के भने मन्त्री के भने भयो। अब मैले सकिहालेँ त्यसमा, त्यो भएपछि के हो भने यो अहिले के भनेदेखि पछिल्लो कहिलेदेखि चाहिँ के भने अब मधेसमा फेरि अहिलेको नयाँ शक्ति निर्माण भएको त भन्दाखेरि त्यो भएको भनेको चाहिँ 62-63 सालको जनआन्दोलनपछि जो के किसिमको एउटा विशेष परिस्थिति त्यति बेला भारतले एउटा के सोच्यो पहिलाका भारतीय सत्ताले भने अब भोलि के भनेदेखि काङ्ग्रेस हुन् कम्युनिस्ट हुन् बेला मौकामा हाम्रो हातमा नआउन सक्छन्, त्यसकारण मधेसमा छुट्टै राजनीतिक शक्तिको निर्माण गर्नुपर्छ भन्ने उद्देश्यको साथ त्यसपछि गजेन्द्र नारायण सिंहको जुन के भनेदेखि नेपाल सद्भावना पार्टी थियो जसलाई आनन्द देवी पनि पछि भने अनि उपेन्द्र यादवको मधेसी जनअधिकार फोरम भयो। सर तपाईँले यस्तो यो अभिव्यक्ति दिइराख्दा अथवा इतिहास यो भनिरहँदा उहाँहरू चाहिँ उहाँहरूको चाहिँ के तर्क छ भने हामीले पटक पटक पहाडी नेताहरूलाई यो चुनावमा जितायौँ, उहाँहरूलाई भोट दियौँ, तर उहाँहरूले हामीलाई धोका दिनुभयो, त्यसको बावजुद हामीले पार्टी स्थापना गऱ्यौँ भन्नुहुन्छ नि? त्यो एकदम त्यो गलत कुरा होइन। यो त हेर्नुहोस् तपाईँले देख्नुहोस् 7 सालको परिवर्तनपछि अहिलेसम्मको राजनीतिमा हुनुहोस् उनीहरू हिजो के भनेदेखि सबै मधेसी योग्य सक्षम नेताहरूलाई उसले के भने स्थान दिएको छ, मन्त्री बनाएको छैन, कति मन्त्री बनाएको छन्, मन्त्री बनाएको छ त्यो नेपाली काङ्ग्रेसले त धेरै बनाएको छ। त्यसपछि के भने नेपाली काङ्ग्रेसैबाट राष्ट्रपति नै भए, उपराष्ट्रपतिदेखि लिएर के भएन भन्नुहोस् न, सबै भए, गृहमन्त्री भएन कि भीमरण नीति गिरी मन्त्री भएन, त्यो नभएको होइन सबै भएको। यो कुरा चाहिँ के हो भने चाहिँ यो सबै यो तयारी गरेको त के हो भने 62-63 सालको जनआन्दोलन अलग्गै शक्ति निर्माण गर्ने भनेपछि अब के गरियो, एकातिर नेपाल सद्भावना पक्ने पार्टी थियो त्यसमा विभिन्न विभाजन टुक्राहरू अनि मधेसी जनअधिकार फोरम भयो अनि काङ्ग्रेस कम्युनिस्टमा रहेका जति पनि के अरे मधेसी नेताहरू छ नि जस्तो के भनेदेखि ऊ के अरे अहिले ऊ के ठाकुर महन्त ठाकुर लगायतका मान्छेहरूलाई जम्मै पार्टीबाट निकालेर के बनाइयो मधेसमा एउटा के नयाँ शक्ति बनायो। त्यसको भनेको प्रष्ट कुरा के हो भने उनीहरू मधेसको लागि के भनेदेखि खडा भएका पार्टी नै होइनन्, मधेसको नाम लिएर उनीहरू त्यहाँका नेताहरू के भनेदेखि मधेसी जनताको हित गर्नु। सर यसमै जोडौँ न, जस्तो भनेको मतलब चाहिँ के हो त भन्दाखेरि भारतीय डिजाइन अनुसार भारतीय स्वार्थ पुरा गर्नको लागि खडा भइएको, अहिलेसम्म यिनीहरूले जुन गरेका छन् तपाईँ देख्नुहुन्छ मधेस आन्दोलनदेखि अहिलेसम्मका हेर्नुहोस् मधेसी दलका के भने दल के भने मधेसी पार्टी र दलका नेताले मधेसी जनताको लागि के गरेका छन् केही पनि गरेका छन्, उल्टै के भनेदेखि घाटा पार्ने काम गरेका छन्। तर उनीहरूले गरेका छन् अहिलेसम्म के हो भने एउटा के भनेदेखि हत्कण्डा, भारतको स्वार्थ पूर्ति गर्ने एउटा हत्कण्डा, एउटै कुरा मात्र भारतको स्वार्थ पुरा गर्नको लागि मात्रै यो मधेसी पार्टीहरू खडा भएको छ, त्यसमा त विवादै छैन। अब बोनस जस्तो अहिले जसरी जनता समाजवादी पार्टीले चाहिँ आफ्नो मागहरू संविधानमा संशोधन हुनुपर्छ भन्नुभएको थियो, उहाँहरूको माग चाहिँ के छ भन्दाखेरि यदि स्थानीय प्रदेश र सङ्घीय सरकार बिच विवाद आयो भने अहिलेको जसरी सर्वोच्च अदालतले फैसला गर्छ यो गर्नु हुँदैन, अर्को निकाय स्थापना गर्नुपर्छ, त्यसै गरी भारतबाट बिहा गरेर आएको अथवा कुनै देशबाट बिहा गरेर आएको महिलालाई तुरुन्तै नागरिकता दिनुपर्छ, हक हित अधिकार सुनिश्चित गर्नुपर्छ भन्नुभएको छ। र अर्को चिज चाहिँ जस्तो अब यो संविधान त ठाउँहरू अथवा विभिन्न देशको राजदूतहरू नियुक्तिमा चाहिँ उहाँहरूलाई स्थान समानुपातिक कोठा चाहियो अरे, यो कतिको हिकत छ भारतको भारतको होइन मधेसी अथवा तराईको वासीहरूलाई कतिको हकितमा छ कि कसको हितमा छ? हेर्नुहोस् न यो कुरा के भन्नु छ भने यो अहिले यिनीहरूले जो उठाएको माग छ नि यो पहिलो कुरो कसले उठायो त भन्दाखेरि भारतीयहरूकै नीति निर्देशन र डिजाइनमा पहिलोपल्ट तराई काङ्ग्रेस गठन गर्दाखेरि वेदानन्द झाले उठाएको कुरा हो। ए भनेपछि यो सम्पूर्ण मागहरू भारतको डिजाइन अनुसार भएको, त्यो कहिले उठेको 8 सालदेखि उठ्दै आएको छ, अहिलेको नयाँ होइन क्या त्यो। त्यति बेला के हो भने जस्तो अहिले यिनीहरूले एउटा के नै 4 कुरालाई यिनले अरू त थुप्रो माग छन्, थुप्रो मागहरूमध्ये अहिले संशोधनको लागि राखेका के भनेदेखि प्रस्ताव छ नि त्यसका के भने 4 हुन्। एउटा भनेको उनीहरूको भनाइ के हो भने कि भारतीय नागरिक
जो कुनै केटीलाई नेपाली नागरिकले बिहा गरेको छ भने भारत के नेपाली जुन भारतीय के भन्दै जो कुनै बुहारी हुन् भारतबाट बिहा गरेर ल्याएको भारतीय नेपाली बुहारी बुहारी हुन् उनलाई चाहिँ के भन्दै तुरुन्त नागरिकता दिनुपर्छ राष्ट्रपति सम्म हुनको लागि नि छुट दिनुपर्छ हेर्नुस् यो एउटा यो नेपालको हितमा लागि हो त तराई मधेसका जनताको लागि हितको हितमा हो त अब यसले त के जस्तो तपाईँ अहिले भन्नुहोस् भारतमा के हो त भने कति वर्ष भयो के भारतमा आएर बसेको सोनिया गान्धी हिजो प्रधानमन्त्री बन्ने के बेला आउँदाखेरि त्यही के भाजपा लगायतका सबै केन्द्रदेखि भारतका पार्टीले के गर्ने विदेशी मूलको मान्छेलाई भारतको के प्रधानमन्त्री बनाउनु के राष्ट्रपति बनाउनु के हुँदैन भनेर भने संसारभरि यो अभ्यास छ कि राष्ट्रपति प्रधानमन्त्री प्रधान सेनापति प्रहरीको के प्रमुख यस्ता जिम्मेवार पदहरू निश्चित समय पछाडि होइन त्यो हुँदैन काहीँ पनि त्यस्तो के निश्चित समयपछि नै भन्दैन यिनीहरूलाई दिनु हुँदैन त्यो नेपाली मूलकै हुनुपर्छ भन्ने कुरा निकालके नि नेपालमा चाहिँ छ विदेशमा त यो अभ्यास छ नि धेरैवटा देशमा होइन छैन केही समय पछाडि अथवा कुनै जेनेरेसन पछाडि पुस्ता त्यो त पुस्तापछि त अलग कुरा हो होइन एउटा त्यो माग यिनीहरूको त्यो एउटा जुन छ त्यो खोजे खाप्ने किसिमको माग हो अब दोस्रो भनेको के हो भने तराईमा दुई प्रदेश हुनु पर्यो भन्ने उनीहरू के चाहन्छ भने अहिले तराईमा त के छ भनेदेखि प्रदेश त दुईवटा मात्रै छैन विभिन्न प्रदेशमा बाँडिएको दुई प्रदेश पहिला एक प्रदेश भने अहिले दुई प्रदेश भन्नुको मतलब के भने हिमाल पहाड जुन हाम्रो क्षेत्र छ त्योभन्दा मधेसलाई किन अलग्गै देश जस्तो किसिमको एउटा किन मनोवैज्ञानिक धारणा बनाउनलाई त्यहाँ के भने भौगोलिक रूपमा पनि अलग्गै देश हो भन्ने किसिमको एउटा के भनेदेखि मान्यता स्थापित गर्ने उद्देश्यले आएको त्यो दोस्रो माग हो अब किन भएन होइन दुई प्रदेश मधेसमा दुई प्रदेश त कति अवैज्ञानिक हुन्छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म के भनेदेखि तराई क्षेत्र छैन त्यो गर्न त छैन नि त अनि अब तेस्रो भनेको यिनीहरूले के भनेको छ भने जनसङ्ख्याको आधारमा संसद सङ्ख्या निर्धारण हुनु पर्यो भन्ने अब के भने तराईमा त अहिले के भन्दा धेरै सङ्ख्या बढाउँछ भारतीयहरूको घोषपेट यति छ कि तपाईँ सुन्नुहुन्छ 40 लाख 50 लाख 60 लाख भारतीयहरूले नेपाली नागरिकता लिएका छन् भन्ने प्रश्न उठेको छ नि अझै कति घुसपेट गरेको होला उहाँहरू त खुलामखुल अब त्यसको छानबिन गर्न चुनौती दिनुहुन्छ नि अब एकतिर के गर्ने भने नागरिकतालाई ढोका खोलिदिने अर्को तराईमा के भन्दा संसद सङ्ख्या बढाउनु पर्यो भन्नुको मतलब के हो भने तै खास नेपालीहरूलाई अथवा तराई मधेसका के भनेदेखि मधेसी समुदायलाई पनि जो आदिवासीहरूलाई अलमत्ता पार्ने होल नेपाललाई आदमी पारेर भारतीयहरूको के भनेदेखि प्रभुत्व के कायम गर्ने भन्ने उद्देश्यबाट जनसङ्ख्याको आधारमा हुन्छ होइन भने तपाईँले देख्नुहुन्छ के भने अन्य देशको प्रभावमा के भने भारतमै छ नि त थोरै जनसङ्ख्या भएकोलाई पनि के भनेदेखि सङ्ख्या के भनेदेखि छुट्याएको हुन्छ होइन अनि अर्को मूल त के भने यिनीहरूले यिनै के भने कुराहरू लिएर आएको छन् जस्तो के भने हिन्दी भाषालाई मान्यता दिनुपर्छ हिन्दी भाषालाई मान्यता अब हिन्दी भाषा त नेपालको तराई क्षेत्रमा त हामी पनि बोल्छौँ हिन्दी सबैले बोल्छन् तर के हो भने हाम्रो मातृभाषा कसैको गएदेखि त्यो त सहजीकरणको लागि कसैको होइन अङ्ग्रेजी पनि त बोल्छौँ नि त हामी बोल्दैनौँ अब सर बोल्नु सर यसमै जोड्नु ठ्याक्कै अब यो सीमाको विवाद आइसकेपछि प्रतिनिधि सभामा राजपाका सांसद सरिता गिरीले चाहिँ हिन्दीमा सम्बोधन गर्नुभयो तर उहाँको यति राम्रो नेपाली छ हाम्रोभन्दा स्पष्ट नेपाली छ तर उहाँले हिन्दीमा सम्बोधन गर्नुभयो कि हामीले नेपाल र भारत नेपालको नक्सा सार्वजनिक गर्न भारत र चिनलाई सोध्नुपर्छ त्यसले विवाद उत्पन्न गर्यो त्यस पछाडि नेकपाको सांसद गङ्गा चौधरीले त्यसको प्रतिउत्तरको रूपमा उहाँले दिनुभयो कि भारतीय चेलीहरूको संसदमा दादागिरी बढिरहेछ भन्नुभयो यसलाई कसरी लिनुहुन्छ तपाईँले अब हेर्नुहोस् तपाईँले के गर्छ तपाईँले एउटा देख्नुहोस् यो जुन हिन्दी भाषाको कुरो उठेको छ नि हिन्दी भाषाको कुरा 2008 सालदेखि उठेको हो कसले उठायो त भने पहिला सुरु वेदान्त झाको नेतृत्वमा उठ्यो त्यो भन्न खोजेको कुरा के हो भने त्यही हिन्दीलाई नेपाली के भनेदेखि तराईमा के एउटा भाषाको रूपमा मान्यता दिलाउने भनेको मतलब के भने तराई र भारत जुन छ नि भाषाले जोडेको छ भनेर यिनीहरूले स्थापित गर्न खोजेको तर तराईमा के भनेदेखि भाषा त के भने हिन्दी त बोलिँदैन त्यहाँको त्यही नै मदर टङ के हो त मातृभाषा भनेदेखि मैथिली बोलिन्छ भोजपुरी बोलिन्छ अब्दी बोलिन्छ थारुवरीले के भनेदेखि अर्को के भाषाहरू के प्रयोग गर्छन् त्यो भएको हुनाले त्यो भाषामा जस्तो के तपाईँ देख्नुहुन्छ कि सांसदमा एउटा पहिला के भने उसले शपथ ग्रहण लिने बेलामा म मैथिलीमा लिन्छु भनेर भनेन नि लेख भए हुन्थ्यो के भने हिन्दीमा लिन्छु भने अनि त्यसपछि संसद देख्नु तिनीहरूको हामीभन्दा राम्रो नेपाली बोल्छन् तर संसदमा हिन्दीमा उनीहरू भाषण गर्नु भने त त्यसको पछाडिको स्ट्राटेजिकली कुरा के हो भने नेपालमा के भने हिन्दी भाषालाई मान्यता दिलाउने तराईमा
मधेसमा त्यो दिलाउनुको पछाडिको नीत उद्देश्य भनेको के हो भने भाषाको रूपमा भारत र नेपालको के भनेदेखि उत्तर प्रदेश बिहार र नेपालको तराई पछि नागरिकता लिन पनि सजिलो हुन्छ होला हिन्दीमै बोलेर अनि एक आपसमा के जोडिन्छ भनेर त्यो के भनेको त्यो भएको हुनाले त्यहाँ चाहिँ के भने त्यहाँ देख्नुहोस् जसरी के भनेदेखि उसले त्यो के भनेपछि यो हिन्दी भाषा प्रयोग गर्नुको सङ्केत चाहिँ तराईको मधेस पाठहरू चाहिँ इन्डिया त्यसलाई के भने भाषिक रूपमा इन्डियासँग जोडिएको छ भनेर यिनीहरूले इस्टाब्लिस गर्न खोलेको फर्स्ट रनमा त्यो त्यो सडन यिनीहरूको के त्यो आवाजै होइन त्यो भनेको त भारतीय सत्ताले जुन डिजाइन गरेको जुन स्ट्राटेजी हो नि त्यो डिजाइन गरेकोलाई यिनीहरूले के भने कार्यान्वयन के गरेको मात्रै हो। अब यहाँ के भने उनीहरू जो चाहिँ सबभन्दा बढी हिन्दीमा भाषण गर्छन् उनीहरूको के भने त्यही अनुसारको के तलब पनि बढ्छ उनीहरूलाई पुरस्कार भाषा बोले अनुरूप उनीहरूको तलब आउँछ भारतबाट होइन त्यति आउँछ डिजाइन प्रयोग गरे अनुसार त्यो भएको हुनाले उनीहरू के भने चिच्याइ चिच त्यस कारण त्यहाँ जुन गङ्गा चौधरीले भन्ने उनले बहुत सही कुरा एउटा राष्ट्रवादी कुरा किनभने ती के नेपालको हेर्नुहोस् के भने थारू समुदायको त एउटा के छ अहिले त पछि भाँडी हेर्नुहोस् अति देशभक्त त्यो के समुदाय हो नेपालको आदिवासी के भने हो त हाम्रो के भनेदेखि तराई मधेसको है त्यस्तो राष्ट्रवादी शक्ति हो उसले एउटा के अरे चित्त दुखाउने कुरा स्वाभाविक कुरा हो एब हामी नेपालमा जन्मिएका चाहे के भने मधेसमा के जन्मिएको होस् चाहे के भनेदेखि थारूमा अथवा मधेसी समाज जो नेपालमै जन्मिएको छ उसले चाहिँ के भने देशको के भनेदेखि राष्ट्रपति प्रधानमन्त्री हुने उसको अधिकार भनेको एउटा कुरा हुन्थ्यो भारतबाट भर्खर बिहा गरेर लिएर आएको छ लिएर आउनुभन्दा अघि अरे अघि नै त्यसले के भने देशको प्रधानमन्त्री राष्ट्रपति बन्न पाउने हो भने त्योभन्दा गरिजिम्मेपूर्ण के हुन्छ जस्तो भन्नुहोस् न एकछिन मानिलिउँ नेपालको एउटा के भने यहाँ त दहेजको प्रथा छ नि महको दहेज एउटा के अरे तराईको के भने एउटा हाम्रो मधेसी समुदायको व्यक्तिलाई दिएर भारतीय केटी ल्यायो त्यो बिहा गरेर ल्याएको स्ट्राटेजिकली एउटा के भने गुप्तचरी गर्ने केटीलाई बिहार लिएर आयो अनि त्यसलाई राजनीति उचाल्दै उचाल्दै गएर भोलि देशको प्रधानमन्त्री भने के हुन्छ होइन यस्तो किसिमको त्यस कारण के हो भने यो बहुत के खतरनाक गेम नेपालमा खेलिएको छ गङ्गा चौधरीले उठाएको कुरा एकदम सही कुरा छ त्यसमा के भने नेपालको के भने राष्ट्रियताको आवाज के भने घन्किएको छ बोलेको छ आत्मा बोलेको छ उसले भनिन् यसरी के हो त भने इन्डियामै छैन प्र्याक्टिस यो विदेशी चेली विदेशी बिहार ल्याएकोलाई तुरन्त के भने महत्त्वपूर्ण पद दिनु हुँदैन भने कुरा ठिक गरेको छ। दोस्रो कुरा उसले के भनेको छ भने अहिले के भनेदेखि धेरै जो के भनेदेखि नेपालको के भने मधेसको आवरणमा राजनीति गर्ने छन् नि तिनीहरूको दोहोरो नागरिकता सर जस्तो उहाँ गङ्गा चौधरीको स्पिचलाई चाहिँ सरिता गिरीले हेट स्पिच अथवा घृणित भाषण भन्नुभएछ यो कतिको हो कि होइन त्यो के को कसरी गेट इमेज जसले एउटा के भनेदेखि गङ्गा चौधरीले सर जस्तो राष्ट्रियता सरोकार भएको विषय ए राष्ट्रियता सरोकार भएको विषय उन बोल्छिन् त्यो हेट स्पिच हुन्छ उनको त कर्तव्य पुरा गरेछन् एउटा संसदको हैसियतले गरेछन्। अब उनले त अर्को कुरा के भनिन्छन् त यो के हो भनेदेखि भारत यो के भने भारतीय के भनेदेखि नागरिकको दोहोरो नागरिकता त्यो छानबिन हुनुपर्छ भने त गल्ती कुरा हो सर जस्तो बुहारी विदेशबाट आएका गरी बुहारीलाई तुरन्त के भनेदेखि नेपालको महत्त्वपूर्ण पदमा जाने के बाटो गरी बन्द गर्नुपर्छ भने त्यो गलत कुरा हो होइन जुन प्रकारले भारतीय चेली भनेर उच्चारण गर्नुभयो अलिकति उहाँले नेपाली बुहारी पनि भन्न सक्नुहुन्थ्यो भारतीय चेली नेपाली बुहारी भन्न सक्नुहुन्थ्यो डिस्क्रिमिनेसन भन्ने एउटा शब्द उत्पादन हाम्रो सामाजिक मूल्य मान्यता अनुसार के हुन्छ भने जुनसुकै परिवारको बिहा गरेको छ भने जहाँ बिहा गरेर जो के भनेदेखि घरमा गयो नि त्यसको सबै के भनेदेखि दायित्व वहन गर्ने हाम्रो सोसाइटी हो सरिता गिरी भारतीयकै चेली हुन् ऊ नेपालमा बिहा गरेर आइसी नेपाली नागरिक भन्ने सङ्केत सबै चिज छ भने त उनले नेपाल विरुद्ध के बोल्ने सिमानाको विरुद्ध गर्दाखेरि सिमानाको विरुद्ध बोल्ने नेपालको हित विपरीत जम्मै बोल्ने भनेपछि ऊ नेपालीको के भनेदेखि भयो कि विदेशीको के उनले त अहिले पनि के भनेदेखि नागरिकता चाहिँ नेपालीको तर ऊ प्रतिबद्ध को प्रति भए भारतप्रति त्यस्तो अनैतिक काम मलाई म सरिता गिरीजीलाई म चिन्दछु उहाँलाई इमान्दारीपूर्वक जति पनि अहिले जुन मधेसी दलका के नेताहरू उहाँ कस्तो व्यक्ति चिनेको छु भन्नुभयो होइन उहाँको व्यक्तित्व कस्तो छ
मतलब यो प्रतिनिधि सभाको उहाँको व्यवहार मात्र त्यो त्यस्तो हो कि अरू सामान्य व्यवहारमा कस्तो छ उहाँ? होइन, त्यो त एउटा के भने उहाँ एउटा पढे लेखेको रिप्युटेड परिवारको के अरे मान्छे हो र उहाँले के भने प्रदीप गिरीको भाइ इन्जिनियर हुन्थ्यो, उहाँसँग उहाँले बिहा गरेर आउनुभएको, उहाँ घर के अरे पटनातिर जस्तो लाग्छ उहाँको के अरे माइती। त्यसपछि त्यसैलाई टेकेर उहाँले राजनीति सुरुवात गर्नु, किन प्रदीप गिरीजी पनि के अरे नेपाली काङ्ग्रेसको राजनीतिमा चल्दा फुर्दै हुनुहुन्थ्यो, सुरुवात गर्नु। तर उहाँको एउटा के हो भने इमान्दारिता केमा भएन भने नेपालमा बिहा गरेर आउनुभएको छ, नेपाली नागरिकता लिनुभएको छ र नेपाली राजनीति गर्नुभएको छ भने नेपाली हुनु पर्यो नि, अनि नागरिकता चाहिँ नेपाली लिने, अनि त्यसपछि राजनीति नेपाली गर्ने, अनि त्यसपछि के भने माइतीको कुरा गरेर त भारतको कुरा गरेर त्यो सुहाउँदो कुरा भएन। त्यस कारण उहाँले बरु के भनेदेखि म सरिता गिरी लगायतका त्यो प्रवृत्तिकोलाई म के भन्छु, ए बाबा इमान्दारी राजनीतिमा इमान्दारी चाहिँ इमान्दारीपूर्वक तपाईँलाई नेपालप्रति आस्था छैन विश्वास छैन भने यहाँको नागरिकता त्याग दिनुहोस्, आफ्नै देशमा जानुहोस्। ठिक छ, बोल्नुहोस्। जसरी गङ्गा चौधरीले जसरी आरोप लगाउनु भयो भारतीय चेली भनेर, यसलाई पनि हामीले राष्ट्रियताको आधारले हेर्दाखेरि कोणबाट हेर्दाखेरि एकदम राम्रो हो। तर यो नेपाल सरकारले सांसदहरूको अथवा मधेसी पार्टीको नेताहरूको नागरिकता चाहिँ थाम्ने नगर्ने अनि सधैँभरि आरोप लगाएर मात्र त यो त ठिक होइन नि, व्यवहारिक रूपमा होइन नि। सरकारले त के आरोप लगाएको छ? सरकारले त छानबिन गर्न सक्नु पर्यो नि त, उहाँले यदि आरोप लगाइराख्नु भएको छ होइन। त्यो त एउटा के भने प्रक्रिया कुरा हुन्छ, अहिले आवाज उठ्यो, यो आवाज अहिले तपाईँले उठ्यो होइन। जस्तो के भने यो विदेशीहरूले लिएको जुन नेपाली नागरिकता दोहोरो जुन नागरिकता छ यसको छानबिन पर्यो भनेर निरन्तर आवाज उठ्यो। जब तपाईँलाई छानबिनको क्वेसन उठाउँछ तराईमा किन आगो बोलिहाल्छ? यिनै के भनेदेखि मधेसी नेताहरू, यिनै मधेसी दलहरू कहिले कुनजेले भनेका छन् त, हिम्मत गरेका छन् त ल के भने नागरिकता छानबिन गरेर उच्च स्तरीय आयोग बनियोस् भनेर भन्न सक्छन्? भन्दैन नि त, उनीहरूकै दोहोरो नागरिकता छ कैयौँको के भनेदेखि अहिले मधेसी दलका नेताहरूको भएको हुनाले के भने यो चाहिँ के भनेदेखि चौधरीका बोलीमा अलिकति आक्रमण भयो होला के भयो होला, तर एउटा नागरिकको हैसियतले एउटा संसदको हैसियतले जो राष्ट्रियताको पक्षमा देशको पक्षमा र जनताको हितको पक्षमा उनले के भन्दै जो बोलेकी छन् त्यसलाई अन्यथा मान्नु हुँदैन। त्यस्ता किसिमका विदेशीको भजन गाएर नेपालको राष्ट्रियतालाई प्रहार गर्ने कुरालाई गरेर मलाई हेटी चिज हो भन्ने कुरा ती के अरे अर्थहीन कुरा हुन्छ। सरिता सर एउटा सानो एउटा ट्विट थियो, यो चाहिँ भीम रावलले खुलासा गर्नुभएको कि सरिता गिरीले चाहिँ के प्रपोज गर्नुभएको थियो अरे भन्दाखेरि नेपाली नाम नराखौँ भनेर पनि उहाँले एउटा प्रपोज गर्नुभएको थियो, यही विषय आएपछि उहाँले खुलासा गर्नुभएको, उहाँ त मतलब उहाँले ट्विट गर्नुभएको विषय होइन तपाईँसँगको। उहाँहरू त के भने खुलाम खुला रूपले के हो भने नेपालको राष्ट्रिय हित विपरीत नेपाली जनताहरूको भावनामा चोट पुग्ने गरेर उहाँहरू के भने खुलम खुला गरिकन राख्नुभएको स्थिति छ। साँच्चै भन्नुपर्छ यस्ता काम गर्ने हो भने अन्य देशहरूमा त देशद्रोहको मुद्दा लागिसक्थ्यो, तर हाम्रो त राज्य सत्ता कमजोर भएको भारतले धेरै भन्दा पनि राज्य सत्ता अलिकति कमजोर रहेको भारतको के भनेदेखि सत्ताको धेरै के भनेदेखि हस्तक्षेप रहेको कारणले गर्दाखेरि यो स्थिति के अरे उत्पन्न। अब बोल्न सर, जस्तो सधैँभरि प्रतिनिधि सभामा यसरी चाहिँ नेपाली नागरिकता पनि भारतीय नागरिकता पनि भएको संसदहरू छ भन्ने, भारतको पक्षमा गीत गाउने छ भन्ने भारतीय एजेन्ट भनिराख्ने कि फटाफट नागरिकता छानबिन गरेर भारतलाई भारततिर खेदाउने, नेपाललाई नेपालतिर राख्ने, यो कुरा अगाडि बढाउनु पर्छ पर्दैन? पर्छ। अब तपाईँलाई एउटा कुरा के छ भने अब यो अहिले कैयौँ समस्याहरू यस्ता हुन्छन् जो समयमा उपयुक्त टाइममा सोल्युसन गर्नुपर्छ, वातावरण गर्नुपर्छ। कहिले काहीँ के हुन्छ भने उपयुक्त समय रोज्न सकिएन भने त्यसले बुमर्याङ पनि के खान्छ नि, त्यस्तो गर्नु हुँदैन, यो त देखिरहेको छ। त्यस कारण त्यो भएको हुनाले यो नेपालको अहिले समस्या भनेको के भनेदेखि 50-60 लाख के भने नेपाली के भने विदेशीहरूले नेपाली नागरिकता लिएका छन्, तिनीहरूको के भने दोहोरो नागरिकता छ, त्यो स्थिति भएको हुनाले यसको के भने छानबिन नगरेर यसलाई गरेन भने त देशै रहँदैन नि, नेपाली खास नेपालीले नै अल्लोभन्त पर्नुपर्ने स्थिति आउँछ नि, त्यो त गर्नुपर्छ। अब चाँडोभन्दा चाँडो जोस् नागरिकता छानबिन गरेर भेटाएको मान्छेहरूलाई चाहिँ उतैतिर पठाउनु पर्छ होइन, खारिज गर्नुपर्छ, त्यो नै सबैभन्दा समस्याको समाधान हो। हजुर हजुर, ठिक छ। महत्त्वपूर्ण समय र समाधानको लागि बोनसर यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।